राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयक फिर्ता संघीय संसदमा पुनर्विचार गर्न आवश्यक रहेको भनाई। राष्ट्रपतिको कदमको एमालेद्वारा स्वागत। सत्ता गठबन्धनले भने छलफल गरेर साझा धारणा बनाउने। सबै तहका निजामती कर्मचारीको नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने सरकारको निर्णय। विश्व ब्याङ्कसँग झण्डै 13 अर्बको ऋण लिइने। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा र नेता शेखर कोइराला बीच 8 महिनापछि 1-to-1 वार्ता, मिलेर अघि बढ्न सहमत। फोहोर व्यवस्थापन जनप्रतिनिधिको टाउको दुखाइको विषय बन्दै आफूसँग सहकार्य गर्न काठमाडौँका मेयरलाई एमाले सांसद भट्टराईको आग्रह। सन् 2022 को पछिल्लो 8 महिनामा हिंसाग्रस्त मुलुकमा कार्यरत 44 राष्ट्रसङ्घीय कर्मचारीले ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक। 168 जना सहायता कर्मीमाथि गम्भीर आक्रमण। इजिप्ट स्थित एक चर्चमा आगलागी हुँदा 41 जनाको मृत्यु। र नेपाली क्रिकेटको मुख्य समस्या ब्याटिङ भएको र त्यसैमा सुधार गर्ने मुख्य प्रशिक्षक प्रभाकरको प्रतिबद्धता। टेक्निक प्रयोग गरेर जुनसुकै फर्म्याटमा पनि रन जोड्न सकिने तर्क। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता गर्नुभएको छ। आज साँझ सो विधेयक फिर्ता गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिनुभयो। संवैधानिक व्यवस्था अनुसार सोमबारसम्ममा राष्ट्रपति भण्डारीबाट प्रमाणीकरण वा फिर्ता गर्ने समय थियो। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, विधेयकमा नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा संघीय संसदमा पुनर्विचार हुन आवश्यक देखिएकाले नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देश सहित यो विधेयक सम्माननीय राष्ट्रपतिज्यूले प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेपछि साउन 15 गते सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरण गरेर पठाएको 14औं दिनमा राष्ट्रपतिले सो विधेयक प्रतिनिधि सभामै फिर्ता पठाउनु भएको हो। यसैबीच सत्तारूढ गठबन्धन आबद्ध माओवादी केन्द्रका प्रमुख सचेतक देव प्रसाद गुरुङले राजनीतिक दलहरूबीच साझा धारणा तय गर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक पुनर्विचार गर्नका लागि फिर्ता पठाएपछि गुरुङले विधेयकको कुन कुन व्यवस्थामा पुनर्विचार गर्नुपर्ने भनेर पठाएको भन्ने विषयमा सत्तारूढ दलहरूमा आवश्यक छलफल गरी साझा धारणा तय गर्ने बताउनुभयो। अब संविधानको धारा 113 अनुसार चाहिँ विधेयक प्रमाणीकरणको सन्दर्भमा पुनर्विचार दफा 3 अनुसार उपधारा 3 अनुसार प्रमाणीकरणका लागि पेश को अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देश सहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउने छ भन्ने चाहिँ छ। 3 मा 4 मा चाहिँ राष्ट्रपतिले कुनै विधेयक सन्देश सहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणित गर्नेछ भनेर चाहिँ दफा 4 मा चाहिँ तपाईँको एकपटक पठाउन पाउने व्यवस्था गरेको देखिन्छ। अब त्यही अनुसार चाहिँ अब अहिले चाहिँ त्यो अनुसार पठाएको कुरालाई चाहिँ संविधानै मिचिहाल्यो भनेर भन्नलाई त चाहिँ अब ठाउँ देखिँदैन। तर अब त्यसको उद्देश्य आशय के छ कसो छ भन्ने कुरा त अब सबै आगामी दिनहरूमा सबै पाटा पक्ष बुझ्दै हेर्दै गएर चाहिँ भन्न सकिने विषय भयो। यसैबीच नेकपा एमाले राष्ट्रपति भण्डारीले नागरिकता विधेयक पुनर्विचारका लागि फिर्ता पठाएको निर्णयको स्वागत गरेको छ। प्रतिनिधि सभामा एमाले प्रमुख सचेतक विशाल भट्टराईले जनभावनालाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले विधेयक फिर्ता गरेको बताउनु भयो। नागरिकता विधेयकमा वैवाहिक अंगीकृतको हकमा जे विवादास्पद प्रावधानहरू थिए संसदमा 33 वटा संशोधन हालेर हामीले त्यसलाई सच्याउने भरमग्दुर प्रयास गर्यौं। तर सत्तारूढ गठबन्धनले आफ्नो बहुमत प्रयोग गरेर हाम्रा ती संशोधनहरूलाई असफल मात्रै बनाएन, नेपालको भूराजनीतिक अवस्था जे हो त्यसमा एक किसिमले चुनौती खडा गर्ने काम गर्यो। त्यसकारण आम जनताको भावना र विद्वानहरू, बौद्धिक व्यक्तित्वहरू र स्वयं सरकारको महाधिवक्ता, कानून मन्त्री, प्रधानमन्त्री समेतसँग परामर्श गरेर उहाँले पुनर्विचारका लागि आग्रह गर्नुभएको छ। त्यो उचित कदम चाल्नु भएको छ। अब राष्ट्राध्यक्षले नै त्यतिको आग्रह गरिसकेपछि मलाई विश्वास छ बहुमतको बलमा पेल्ने भन्दा पनि यसलाई पुनर्विचार गर्नलाई सत्तापक्ष तयार हुनुपर्छ भन्ने मान्यता राख्छौँ हामी।
सरकारले सबै तहका निजामती कर्मचारीको नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने निर्णय गरेको छ। गत साउन 26 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले चालु आर्थिक वर्षको बजेटमा सरकारी कर्मचारीको तलब 15% वृद्धि गर्ने घोषणालाई साउन 1 देखि लागू हुने गरी स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यस्तै बैठकले आर्थिक वर्ष 2079-80 का लागि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत विभिन्न आयोजनाहरूका लागि अस्थायी तथा स्थायी दरबन्दी स्वीकृत गर्ने पनि निर्णय गरेको छ। राजपत्राङ्कित श्रेणीका 51 पदको अस्थायी दरबन्दी तथा 58 पदको स्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्कीले जानकारी दिनुभयो। सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकका लागि 2079 साउन 1 गते लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने। यस्तै बैठकले विश्व ब्याङ्कबाट हरित उत्पादनशील र समावेशी विकासका लागि प्राप्त हुने करिब 12 अर्ब 70 करोड ऋण सहायता र जापान सरकारबाट पूर्वी तराईको सिंचाई प्रणाली पुनर्स्थापना आयोजनाका लागि प्राप्त हुने करिब 2 अर्ब 13 करोड 64 लाख अनुदान सहायता पनि स्वीकार गर्ने निर्णय गरेको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन कार्य निकै चुनौतीपूर्ण बनिरहेका बेला मुलुकका अन्य ठूला शहरमा पनि यस्तो खाली समस्या केही वर्षमै देखिन सक्ने विज्ञहरूले बताएका छन्। उपत्यका बाहिरका चितवन, पोखरा, विराटनगर र वीरगञ्ज महानगरमा बढ्दो शहरीकरणसँगै ल्यान्डफिल साइटको समस्या बल्झिन थालेको छ। काठमाडौँमा यस्तो चुनौती सामान्य नआए पनि 4 महानगरमा फोहोरको दीर्घकालीन समस्या निम्तन सक्ने विज्ञहरूको भनाइ छ। सुन्दर महानगर बनाउने जनप्रतिनिधिको उद्घोषका बीच फोहोर व्यवस्थापन कार्य टाउको दुखाइ हुन सक्ने देखिएको छ। स्थानीय तहको गत निर्वाचनमा काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन मुख्य नारा बनेको थियो। स्वतन्त्रबाट निर्वाचित बालेन्द्र शाहले कार्यभार सम्हालेको 2.5 महिना पुग्ने लाग्दा समेत फोहोरको समस्या ज्यूका त्यौं भएपछि विरोधका स्वर बाक्लिन थालेका छन्। काठमाडौँ बाहिरका उम्मेद्वारले सुन्दर महानगर बनाउने घोषणा गरे पनि फोहोर व्यवस्थापनको विषय कम सुनिएका थिए। यद्यपि केही नगरपालिकाले भने फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेका छन्। धनकुटा नगरपालिका र स्याङ्जाको वालिङ नगरपालिका क्षेत्रभित्र फोहोरको व्यवस्थापनलाई सफल उदाहरणको रूपमा लिने गरिएको छ। ती नगरले अपनाएको मुख्य रणनीति भनेको फोहोरको स्रोतबाट कुहिने र नकुहिने फोहोर छुट्याउने हो। वालिङ र धनकुटामा घर घरमा फोहोर छुट्याएर संकलन गरिन्छ। नगरभित्र फोहोरलाई मोहरमा परिणत गर्ने काम भइरहेको स्याङ्जाको वालिङ नगरपालिकाका मेयर कृष्ण खाँडको भनाइ छ। धेरै फोहोरहरू सेग्रिगेट हुन्छ हाम्रो घर घरमै। त्यसपछि कुहिने र नकुहिने फोहोर चाहिँ म्यानुअली हामी केही आएका कुराहरूलाई पनि छान्छौँ ती ल्यान्डफिल साइडमै र त्यो नकुहिने फोहोरहरू बेच्छौँ र एउटा निजी क्षेत्रलाई पनि हामीलाई दिएका छौँ। कबाडीहरू फोहोर त्यो नकुहिने फोहोरहरू चाहिँ उसले व्यवस्थापन गर्छ र केही पैसा नगरपालिकालाई मिल्छ होइन, मान्छेले रोजगार पनि पाएका छन्। त्यो अवस्था हो। धनकुटाका मेयर चिन्तन तामाङको योजना र अनुभव पनि उस्तै छ। घरबाटै कुहिने र नकुहिने छुट्याएर अनि त्यसपछि जो साइट पनि भनेका छैनौँ हामीले, त्यसलाई नामाकरणको पनि के भन्दा सरसफाई केन्द्र भनेर हामीले बनाएको छौँ। हामी यसरी नै अब त्यो फोहोरहरू व्यवस्थापन गरेका छौँ। अब त्यो वास्तवमा फोहोरलाई हामीले मोहरमा बदलेका छौँ। झन्डै हाम्रो वर्षमा यति सानो ठाउँमा पनि वर्षमा लगभग फोहोर सङ्कलनबाट 20-22 लाख जति हामी होइन आम्दानी गर्छौँ। त्यो शक्ति भयो भने ठुला सहरहरूमा पनि नहुने भन्ने मलाई लाग्दैन। काठमाडौँ महानगर भित्रको फोहोर व्यवस्थापनका लागि अझैसम्म पनि दीर्घकालीन योजना बन्न सकेको छैन। स्मार्ट सहरको योजना बनाए पनि फोहोर व्यवस्थापनको स्मार्ट योजना बन्न नसक्दा प्रतिबद्धता अनुसारको लक्ष्य हासिल हुन सकेको छैन। अधिकांश सहरहरू फोहोरको थुप्रोले गन्हाउने र कुरूप बन्दै जान थालेको प्रति विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। फोहोर व्यवस्थापनमा विद्या बारेदी गरेकी डाक्टर अलका सापकोटा भन्छन्, जबसम्म तपाईँले सेग्रिगेसन गर्नुहुन्न, अहिलेको जस्तै काठमाडौँमा जे भइरहेको छ त्यो गर्नुहुन्छ भने हाम्रो एक त वेस्टकै रूपमा गइरहेछ, रिसोर्सेसको रूपमा गएको छैन भने हाम्रो करोडौँ रुपियाँहरू सधैँ नै बढाल्ने, उठाउने र लगेर फ्याल्ने अनि त्यो ल्यान्डफिल बनाउनेमै गइरहेको छ कि सेग्रिगेट गर्न थाल्यौँ भने चाहिँ के हुन्छ भने तपाईँले त्यस्ता अप्सनहरू निस्किन थाल्छ कि के गर्ने त अब सेग्रिगेसन गरेर सम्भावनाहरू निस्किन थाल्छन्। जस्तै प्राइभेट
सेक्टरलाई चाहिँ जहिले पनि म भनिरहेको हुन्छु कि इन्भल्भ गरौँ लिगल्ली बाइन्ड गरेर, ताकि उनीहरूले राम्रो सर्भिस प्रोभाइड गरून् र उनीहरूले पनि सर्भिस प्रोभाइड गरे अनुसार आफूले आम्दानी पनि पाउन्। कुहिने र नकुहिने फोहोरलाई छुट्याएर राख्न सके पनि फोहोर व्यवस्थापनमा धेरै प्रगति हासिल गर्न सकिने विज्ञ बताउँछन्। यसमा सरकार र जनप्रतिनिधिसँगै स्थानीय घर परिवारको पनि ठूलो भूमिका हुन्छ। समुदाय र निजी क्षेत्रले हातेमालो गरे आफ्नो क्षेत्रलाई सुरक्षित र सुन्दर बनाउन सकिने वातावरण विज्ञ तथा फोहोर व्यवस्थापन सम्बन्धी जानकार भूषण तुलाधरको भनाइ छ। एउटा चाहिँ घरेलु स्तरमै गर्न सकिने कामहरू भयो, घर घरमै फोहोरलाई कम्पोस्ट बनाउने उपायहरू छन्, कौशी खेती गरेर त्यो कम्पोस्टलाई प्रयोग गरिरहेका मान्छेहरू पनि धेरै छन्, त्यसमा परिचालन गर्न सकिन्छ भने। अर्को भनेको जथाभावी फोहोर नफाल्नको लागि जुन समयमै अथवा जहाँ त्यो फोहोर सङ्कलन गर्ने आउनेहरूलाई नै दिने र छुट्याएर दिने त्यो काममा पनि परिचालन गर्न सकिन्छ। र साथसाथै त्यो समुदायमा भएको अथवा सहरमा भएको निजी कम्पनीहरू छन् उहाँहरूलाई पनि सहयोग गर्न सकिन्छ। ती सम्भावनाहरू धेरै छन्। आमा समूहहरू भयो अथवा टोल विकास समितिहरू छन् आजकल ठाउँ ठाउँमा, उहाँहरूको सहभागितामा पनि यो गर्न सक्यो भने जनतामा एउटा अपनत्वको पनि भावना आउँछ, जसले यो सबैलाई सहयोग नै गर्छ। फोहोर व्यवस्थापन पछिल्लो समय विश्वकै लागि चुनौती बनिरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै दैनिक औसत 1300 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको छ, तर यसको व्यवस्थापन भने चुनौतीपूर्ण बनिरहेको छ। कुहिने फोहोरलाई मलका रूपमा प्रयोग गर्नका लागि सबैभन्दा ठूलो दायित्व घर परिवारको नै हो। यसबाट आर्थिक उपार्जन समेत गर्न सकिने तर्फ सचेत हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। एमाले सांसद योगेश भट्टराईले फोहोर मैला व्यवस्थापन गर्ने होती सरकारसँग नभएको भन्दै सहकार्य गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग आग्रह गर्नु भएको छ। प्रतिनिधि सभाको आजको शून्य समयमा उहाँले 71 दिनसम्म फोहोर नहुर्दा पनि सरकारले कुनै चासो नदेखाएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले एमालेसँग सहकार्य गर्न मेयर शाहलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्रीले कुनै पहल गर्नुभएको छैन। सम्बन्धित मन्त्रीहरू बेखबर छन्। फोहोरले काठमाडौँलाई डुङडुङती गराउने अवस्थामा पुगेको छ। यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन। यो सरकारको हुती पनि छैन। त्यसैले म सरकारको ध्यानाकर्षण गर्दिनँ। आज म काठमाडौँका मेयर बालेन शाहलाई भन्न चाहन्छु, आउनुहोस् ठोस प्रस्ताव सहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने तपाईँ असफल हुने निश्चित छ। काठमाडौँको बर्बादी हुनेछ। सांस्कृतिक सहर काठमाडौँलाई सबै मिलेर रक्षा गरौँ। यसैबीच सत्ता गठबन्धनले काठमाडौँ उपत्यकामा जम्मा भएको फोहोर उठाउन र मूल्य वृद्धि नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा केही बेर अघि सम्पन्न बैठकमा फोहोर उठाउन र महँगी नियन्त्रण गर्न ध्यानाकर्षण गराउने निर्णय भएको हो। बैठकमा मूल्य वृद्धिले उपभोक्ता चर्को मारमा परेको भन्दै त्यसको अनुगमन र नियन्त्रणमा प्रभावकारी अनुगमनको पहल गर्न आग्रह गर्ने निर्णय भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउ घटे पनि नेपालमा नघटाएकोमा सांसदहरूले आपत्ति जनाएका छन्। उनीहरूले तत्काल मूल्य समायोजन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली कांग्रेसकी मीना सुब्बाले पेट्रोलियम पदार्थको मूल्य प्रति ब्यारेल 25 अमेरिकी डलरले घट्दा समेत नेपाल ओइल निगमले महँगोमा बेच्दै आएकोमा आपत्ति जनाउनु भयो। आम उपभोक्तालाई राहत दिनका लागि तत्काल मूल्य घटाउनका लागि उहाँले सरकारको ध्यानाकर्षण गराउनु भयो। इन्डियन आयल कर्पोरेसन मूल्य घटाएर नेपाल आयल निगमलाई 2 पटक बिल पठाएको छ, तर निगमले भने नेपालमा मूल्य घटाउने सोच पनि राखेको छैन। मूल्य नघटाउँदा उपभोक्ता मारमा परेका छन्। सभामुख महोदय, मूल्य बढ्दा तत्काल बढाउने तर घटाउँदा नघटाउने यो कस्तो परिपाटी हो सभामुख महोदय? त्यस्तै कांग्रेसकै अर्का सांसद राजन केसीले आयल निगमले यसअघि सुचालित मूल्य प्रणाली लागू गरे पनि अहिले इन्डियन ओइल कर्पोरेसनबाट आएको मूल्य सूची अनुसार मूल्य समायोजन गर्न अटेर गरेकोमा आपत्ति जनाउनु भयो। अटो सिस्टम अगाडि बढाउनु पर्यो कि त अब अटो सिस्टममा छैन भनेर घोषणा गर्नु पर्यो। मूल्य बढ्दा उपभोक्तालाई मार पर्ने, मूल्य घट्दाखेरि आयल निगमलाई नै यो सर्वथा ठिक कुरा होइन। त्यसकारण तत्काल अटो सिस्टममा चाहिँ आयल निगमबाट आएको प्राइसिङ सिस्टमको घोषणा गर्नको लागि म नेपाल आयल निगम र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यसैबीच प्रतिनिधि सभाको अर्को बैठक आगामी मंगलबार बस्नेछ। आजको बैठकमा काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्था प्राधिकरण विधेयक र बीमा विधेयक पारित भएको थियो। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले नेता शेखर कोइरालासँग छलफल गर्नुभएको छ। 8 महिना अघि पार्टीको 14औं महाधिवेशनमा सभापतिका प्रत्याशी रहेका कोइरालाले सभापति देउवाले पार्टीमा एकलौटी गरेको
र सरकारमा समेत जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आरोप लगाउँदै आउनु भएको छ। कोइराला समूहले दैनिक जसो भेला र छलफल कार्यक्रम गरेर देउमामाथि दबाव सृजना गर्दै आएको छ। निर्वाचन समिति समेत घोषणा भइसकेको अवस्थामा सभापति देउबाले आज साँझ कोइरालासँग भेटवार्ता गर्नुभएको हो। कोइराला र देउबाबीच करिब 1 घण्टा 1-to-1 कुराकानी भएको बताइएको छ। भेटमा कोइरालाले पार्टी सञ्चालनमा देउबाले गरेका कमजोरीबारे आफूले थेग्नै नसक्ने गरी कार्यकर्ताबाट दबाव आइरहेको बताउनु भएको थियो भने जवाफमा सभापति देउबाले पार्टी सञ्चालनका विषयमा अब परामर्श गरेर मात्रै निर्णय लिने बताएको कोइरालाका स्वकीय सचिव दिनेश थपलियाले जानकारी दिनुभयो। माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी बीच एउटै चुनाव चिन्ह र घोषणा पत्र लिएर आगामी निर्वाचनमा जाने सहमति भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र समाजवादीका अध्यक्ष द्वय भट्टराई र महेन्द्र राय यादव बीच आज बिहान भएको छलफलमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा एउटै घोषणा पत्र र चुनाव चिन्ह प्रयोग गरेर जाने सहमति भएको नेता विश्वदीप पाण्डेले बताउनुभयो। नेताहरूबीच माओवादी केन्द्रले प्रयोग गर्दै आएको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हथौडालाई नै प्रयोग गर्ने सहमति भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले द्वन्द्वकालीन घटनाका सम्बन्धमा प्रत्यक्ष र भौतिक प्रमाणको अभाव हुन सक्ने तथ्यलाई विचार गरी परिस्थितिजन्य प्रमाणलाई समेत प्रमाणका रूपमा लिन सक्ने गरी कानूनी प्रबन्ध गर्न सरकारलाई सुझाएको छ। आयोगले आज पत्रकार सम्मेलन गर्दै संक्रमणकालीन न्यायलाई व्यवस्थापन गर्न बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 तथा सो ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 संशोधनका लागि सुझाएको हो। तराई मधेसका अधिकांश जिल्लाबाट मिटर ब्याजी पीडितहरू काठमाडौँमै आएर धरना बस्नुपर्ने बाध्यता छ। घर खर्च र गाह्रो साह्रो टार्न बैंक तथा वित्तीय संस्थाको पहुँचमा नभएकालाई स्थानीय साउ महाजनले चर्को ब्याजमा पैसा दिने र असुल उपरका लागि उठीबासम्म लगाउने गरिएको छ। कतिपय त आफूले लिएको ऋणको ब्याज र सम्झौतामा उल्लेख भएका बुदाको बारेमा पनि ज्ञान नभएरै पनि पीडित बनेका छन्। मिटर ब्याजी अपराध नियन्त्रणका लागि प्रधानमन्त्रीबाटै निर्देशन भइसक्दा पनि ब्याजीको सङ्गठित जालो भत्काउन सहज देखिएको छैन। एक रिपोर्ट। नवलपरासीकी 60 वर्षीय अम्बिका कुमारी महतोले साउसँग 1 लाख रुपैयाँ ऋण लिएकी थिइन्। अहिले साउले 4 लाख लिएको भन्दै घर लिलाम गर्ने धम्की दिएपछि उनको पिरलो बढेको छ। उमेरका कारणले शारीरिक परिश्रम गर्न सक्ने अवस्था नहुँदा पनि उनलाई ऋण तिर्नकै लागि हाड घोट्नु परेको छ। आफूलाई परेको अन्यायलाई लिएर जिल्ला प्रशासन कार्यालयमा न्यायको फिरादका लागि पुग्दा केही हात नलागेपछि उनी धरना बस्न काठमाडौँ आइपुगेकी हुन्। 1 लाख दिएर पनि 4 लाखले खाउने, त्यसको पनि ब्याज लिने, ब्याज समेत पनि तिरिसके पनि अनि मान्छेहरूले के हुन्छ भने त्यो अझै पनि त्यसको 12 लाख 20 लाख भनेर तेरो मुद्दा गर्दैछु, तेरो जग्गा लिलाममा छ, यति पैसा दे अनि मलाई फिर्ता गर्छु, त्यस्तो भइराखेको छ। नवलपरासीका जगदीश बानियासँग स्थानीय तिलेश्रा देवी राजावरले 74 सालमा मिटर ब्याजमा 1 लाख रुपैयाँ लिएकी थिइन्। सावा र ब्याज गरेर उनले साउलाई 7 लाख रुपैयाँ बुझाइसकिन्। तर ऋण चुक्ता नभएको भन्दै बानियाले अझ पैसा माग्न छाडेका छैनन्। ऋण असुल्नको लागि अनेकन धम्की दिएपछि आजित भएर तिलेश्रा देवी न्याय माग्न काठमाडौँ आएकी छन्। इधर से भाई बहन से पैसा लेकर के 10 लाख से दे करके तब हम लोगों के फुकुआ करिया। अब हम लोग भाई लोग सबको जिससे पैसा लिया वो पैसा अभी नहीं दिया तो भी लोग अब कहते हैं घर नीलाम करब। तो उम्र हो गया, अभी हम लोग नहीं जाते हैं विदेश से, अब किधर से कमा करके दिए, कहता है लोग जे अभी दे हमारे पैसा नहीं तो घर छोड़ के भाग जाओ, हम घर ले ले तो नीलाम कर दे। मिटर ब्याजको दुष्चक्रको प्रभाव केही जिल्ला र परिवारमा मात्रै छैन। मुलुकको बैंक तथा वित्तीय प्रणालीमा सोझै र सामाजिक परिवेशमा घुमौरो पाराले यसको प्रभाव छ। मर्जरका कारण बैंक तथा वित्तीय संस्थाहरू ठूला शहरहरूमा बढी केन्द्रित तथा साना कर्जा प्रवाह नगरेका कारण यस्तो समस्या सिर्जना भएको नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले बताए। नागरिकको पहुँचमा बैंक तथा वित्तीय संस्था नहुँदा मिटर ब्याजीको मनोबल बढेको उनी सुनाउँछन्। सानो तथा मझिलो उद्योग, व्यवसाय कर्जा, विदेशमा जाने कर्जा, शैक्षिक लोनहरू सर्वसाधारण नागरिकले यी वाणिज्य बैंकका शाखाहरूबाट पाइराखेको चाहिँ छैन। उनीहरूको इच्छै छैन। वाणिज्य बैंकले त ठुलो ठुलो व्यापारी कर्जा, आयात बढाउने कर्जा, व्यापार घाटा बढाउने कर्जा, कृषि विनिमय सञ्चित घटाउने किसिमको क्रियाकलापको स्थिति चाहिँ छ। आयात बढाउने र हाम्रो उत्पादनलाई निरुत्साहित गर्ने, गाउँ घरमा कृषि उपज, सानो तिनो व्यवसाय
व्यवसाय गर्नेहरूले कर्जा नपाउने अनि साहु महाजनको भर पर्नुपर्ने स्थिति जुन नेपालमा छ यसलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ। मुलुकी देवानी संहिता 2074 ले साहुले ऋणबाट लिन पाउने ब्याजको रकम सावा रकमको वार्षिक 10% भन्दा बढी हुन नहुने व्यवस्था गरेको छ। सोही संहितामा ब्याजको पनि ब्याज लिन नपाउने, सावा भन्दा बढी ब्याज लिन नपाइने व्यवस्था गरेको छ। तर मिटर ब्याजले यी सब व्यवस्था मान्दैन। वरिष्ठ अधिवक्ता गान्धी पण्डित भन्छन्, 1 लाखको पैसा दिएर 5 लाखको कागज गराएको छ भने ठगियो, ठगीमा कारबाही गरेर 3 वर्ष 5 वर्ष सही पनि हुन सक्छ त्यहाँको प्रकृति अनुसार। होइन, यदि 5 लाख रुपियाँ पनि दिएको छ, पैसा दिनलाई यदि ठगी चाहिँ मलाई ठग्यो भन्यो भने त्यस्तो चाहिँ भन्दैमा चाहिँ त्यो ठगी गरेको ठहर्दैन। कस्तो परिस्थितिमा कागज भएको छ, साक्षी राखेको छ कि छैन, वास्तवमा त्यो कागज गरेको चाहिँ जेन्युन हो कि होइन भन्ने कुरा अनुसन्धान र जाँचबुझ हुनु पनि जरुरी छ। बैंक तथा वित्तीय क्षेत्रमा सबै नागरिकको पहुँच नहुँदा उनीहरू मिटर ब्याजीको फन्दामा पर्ने गरेका छन्। आफूले लिएको ऋणको कैयौं गुणा बढी भुक्तानी गरे पनि पीडितहरूले पैसा चुक्ता भएको तमसुक पाउँदैनन्। मिटर ब्याजमा ऋण दिएर अत्याचार गरेको विषयमा विगतमा पनि संसदमा बहस भइसकेको विषय हो। तर यतिको चासोको बीच पनि मिटर ब्याजीको धन्दा कम भएको छैन। यसो नहुँदा हजुरबुबाले लिएको ऋण नाति पुस्तासम्मले तिर्दा नपुगेर साहुले जग्गा समेत कब्जा गर्दा भूमिहीन हुनेको संख्या बढिरहेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। नेपालमा पछिल्लो पटक 455 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4829 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। आज थप 2 जनाको मृत्यु भएको छ। 302 जना संक्रमण मुक्त भएका छन्। कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो। म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। म्याग्दीका नगर गाउँपालिकाले धमाधम स्थानीय पाठ्यक्रम बनाई पठन पाठन गराउन थालेका छन्। केन्द्रबाट तय भएका पाठ्यक्रमले स्थानीय संस्कृति, जनजीवन, भूगोल लगायतका पक्ष सम्हाल्न नसकेपछि स्थानीय सरकारहरूले आधारभूत तहमा आफ्नै पाठ्यक्रम तयार गरी पठन पाठन थालेका हुन्। जिल्लाको मालिका गाउँपालिका बाहेक सबै स्थानीय तहले पाठ्यक्रम तयार पारेको जनाएका छन्। खेतबारीका कान्ला खोल्सामा आफै अम्रने जैविक र मौसमी तरकारी डौँडी बेचेर म्याग्दीका कृषकले मनग्गी आमदानी गर्दै आएका छन्। उन्यु प्रजातिको डौँडी बेचेर रायखोर, दोवा, दगनाम, पहापानी, झी, भर्जुला, हिदी क्षेत्रका कृषकले मनग्गी आमदानी गर्न थालेका हुन्। मौसमी जैविक तरकारी गाउँलेको राम्रो आमदानीको स्रोत बनेको छ। जसले जति सक्यो उति टिप्न पाइने डौँडी बेचेर एउटा कृषक परिवारले सिजनमा 40,000 देखि 3 लाखसम्म कमाउँछन्। 1400 मिटरदेखि 2000 मिटरसम्मको उचाइको क्षेत्र पानी बढी भएको ठाउँमा उम्रने मध्य असारदेखि भदौ अन्तिमसम्म खेतबारी कान्ला र खोजामा तथा झाडीमा डौँडी उम्रिन्छ। म्याग्दीको सदरमुकाम स्थित बेनी अस्पतालमा दरबन्दी अनुसार स्वास्थ्यकर्मी नहुँदा मृगौला फेल भई नियमित डायलाइसिस गराउनु पर्ने बिरामीले समयमा सेवा पाउन सकेका छैनन्। बेनी अस्पतालमा हाल म्याग्दी, पर्वत र बालुङका गरी 20 जना बिरामीले नियमित डायलाइसिस गराइरहेका छन्। तर स्वास्थ्यकर्मी नहुँदा थप 11 जना बिरामीले पोखरा, काठमाडौँका निजी अस्पतालमा प्रत्येक पटक 7 देखि 12,000 शुल्क तिरेर उपचार डायलाइसिस गराइरहेका छन्। अस्पतालमा डायलाइसिस गराउने मेसिन र बेड क्षमता भए पनि खट्ने स्वास्थ्यकर्मी नभएकोले बिरामीलाई होल्ड गरिराख्नु परेको जनाएको छ। शहरका होटल रेस्टुरेन्टमा बँदेल भन्दै कालो सुँगुरको मासुको बिक्री बढेसँगै म्याग्दीको बेनी नगरपालिका 1 अर्जामका कृषक उत्साही छन्। जिल्लाभर अर्जाममा गाउँमा मात्र सुँगुर पाल्छन्। सुँगुरको मासुलाई गाउँमा प्रति केजी 600 र गाउँ बाहिर बेनी बागलुङ पठाउँदा भने 800 रुपियाँ प्रति केजी बिक्री हुन्छ। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सेयर कारोबार हुने साताको पहिलो दिन नेप्से घटेको छ। साताको अन्तिम कारोबार दिन 19.6 अङ्कले घटेको बजार आज 27.92 अङ्कले घटेर 2010.1 बिन्दुमा पुगेको हो। कारोबारको पहिलो दिन 2035.32 बिन्दुबाट सुरु भएको नेप्से 2010.1 बिन्दुमा बन्द भएको हो। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 4.76 अङ्कले घटेर 386.90 बिन्दुमा पुगेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घीय मानव मामिला समन्वय कार्यालय OCHA ले सन् 2022 को पछिल्लो 8 महिनाको अवधिमा कार्यक्षेत्रमा खटिएका 44 जना कर्मचारीको ज्यान गएको जनाएको छ। OCHA ले
68 सहायता कर्मीमाथि गम्भीर किसिमको आक्रमण भएको र तीमध्ये सो संख्याले ज्यान गुमाएको बताएको हो। विशेष गरी हिंसाग्रस्त मुलुकहरूमा मानवतावादी सहायता कर्मी मृत्युको उच्च जोखिममा रहेको उसले जनाएको छ। ओसीएचका प्रवक्ता जेन्स लार्केका अनुसार गत वर्ष काममा खटिएको बेला 140 भन्दा बढी सहायता कर्मीको मृत्यु भएको थियो, जुन सन् 2013 यताकै सबैभन्दा बढी थियो। सोही अवधिमा 203 जना कर्मचारी घाइते भएका थिए भने 117 जना अपहरणमा परेका थिए। ओसीएचए का प्रवक्ताका अनुसार दक्षिण सुडान, अफगानिस्तान र सिरिया सहायता कर्मीहरूका लागि सबैभन्दा जोखिमपूर्ण मुलुक हुन्। इजिप्ट स्थित गिजा शहरको एउटा चर्चमा आगलागी हुँदा 41 जनाको मृत्यु भएको छ। 55 जना घाइते भएको इजिप्ट स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। 15वटा दमकलको सहायताले आगो नियन्त्रणमा लिएको थियो। विद्युत सर्ट हुँदा आगलागी भएको हुन सक्ने आकलन छ। सबै राज्य सेवाहरूलाई सबै उपायहरू सुनिश्चित गर्नका लागि परिचालन गरिएको राष्ट्रपति अब्देल फताह अल सिसीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकरले नेपाली क्रिकेटको मुख्य समस्या ब्याटिङमा रहेको भन्दै सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। हिजो मात्र नेपाल उत्रिएका प्रभाकरले आज सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली ब्याट्सम्यानमा टेक्निकको अभाव देखिएको बताए। यसमा सुधार गर्ने आफूसँग योजना रहेको तर त्यसका लागि समय चाहिने बताएका छन्। I think the drawback of cricket is everybody wants to play IPL. So there the technique goes wrong. That is a power game. But you need to play, if you want to play test matches or one days, that is a technique game. Your technique has to be very correct to play that level of cricket. So what I'm planning, first we have to work on the technique, then we can plan for test game. सही टेक्निकको प्रयोग गरे जुनसुकै फर्मेटमा जुनसुकै बेला रन बनाउन सकिने मुख्य प्रशिक्षक प्रभाकरले बताए। नेपाली ब्याट्सम्यानमा अहिले त्यति अभाव भएको उनको भनाइ थियो। If you have a technique, I think you can score any type of cricket and any time. So that is missing at the moment in Nepal batsmen. प्रबुद्ध दर्शनायकले यसै महिना राजीनामा दिएपछि नेपाली क्रिकेट संघ क्यानले प्रभाकरलाई नियुक्त गरेको हो। क्यानले उनीसँग 1 वर्षको सम्झौता गरेको छ। नेपालले प्रभाकरकै प्रशिक्षणमा केन्यासँग अर्को महिना 5 T20 अन्तर्राष्ट्रिय र 3 एकदिवसीय सिरिज खेल्दैछ। त्यसका लागि नेपाली टोली भदौ 6 मा केन्या जानेछ। राष्ट्रिय खेलकुद परिषद राखेपले साग स्वर्ण पदकधारी दीपक श्रेष्ठलाई सहायक मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। सहायक प्रशिक्षकमा कार्यरत श्रेष्ठलाई गत बिहिबारको सदस्य सचिव स्तरीय बैठकले सहायक मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। तालिम तथा प्रशिक्षण विभागका निर्देशक अर्जुन विकले श्रेष्ठलाई आज एक कार्यक्रमका बीच कार्यकाल सफलताको शुभकामना सहित नयाँ जिम्मेवारीको पत्र प्रदान गरेका थिए। यसैबीच अर्को महिना श्रीलङ्कामा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आज सार्वजनिक गरेको तालिका अनुसार नेपालले समूह चरणको पहिलो खेल भदौ 22 मा भुटान विरुद्ध खेल्नेछ। यस्तै नेपालले समूह चरणको अन्तिम खेल भाद्र 24 मा भारतसँग खेल्ने तालिका छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।